让他把你再要做他把你又做他把你弄我说来呀过来做他把你有对了把你老老了啊都他都听了把你把你搞了你把你弄我说什么搞了你把你उसो हो भने आज निर्णय गरौ न आज निर्णय गरौ यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन उठा 15 दिन भित्रमा भनेर भनौ त ल 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचेको कुरा जथाभावी हुँदैन बेचेको कोले हो थाहा भएन उडान शरणार्थी काण्ड त छर्लङ होला नि त अगाडि के थिएन यो जथाभावी होइन म खण्डन गर्न चाहन्छु कुलमानको विषयमा ल केही होला विषयवस्तु पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि अनि छलफल थालौँ न सभापतिज्यू म अलिकति आकर्षित भएँ होला किनभने बोल्दा बित्तिकै त्यो यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म म यति आवेगमा आएर बोल्दा पनि म जथाभावी बोल्दिनँ है अहिले भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ जथाभावी बोल्नु बोल्नुहुन्छ भन्नुभयो त्यो जथाभावी भनेको चाहिँ के हो भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ हुँदैन 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचेको कुरा जथाभावी हुँदैन बेचेको कोले हो थाहा भएन उडान शरणार्थी काण्ड त छर्लङ होला नि त अगाडि के थिएन यो जथाभावी होइन म खण्डन गर्न चाहन्छु जेलनेलका कुरा रहे जेलनेल बस्ने बेलामा म नजन्मिँदै गर्दा मान्य अर्जुन नरसिंह केसीज्यू यो देशको राज्यमन्त्री भइसक्नु भएको थियो 62-63 को आन्दोलनमा राजनीति चेतना थियो त्यो आन्दोलनमा सकेको जति योगदान गर्न हामी पनि लागेका थियौँ गङ्गागुममा मेरै कानको छेउबाट गोली पनि गएको थियो त्यसकारण यो जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु यो शब्दको सबभन्दा पहिला भत्सना गर्न चाहन्छु नयाँ आएकाले बुझ्दै नबुझेका आए बुझेर बोल्ने गरेका छ तथ्यहरूमा टेकेर बोल्ने गरेका छ एउटा आजको यस विषयमा उन्नत लोकतन्त्र भएको देशको कल्पना गरौँ विधिको शासन भएको देशको कल्पना गरौँ नीति नियममा पालना भएको देशको कल्पना गरौँ यो विषय उठाइरहँदाखेरि हामीले कल्पना गरौँ त यो कहाँ पुगिया छ हाम्रा देशका संरचनाहरू यो कसले गरे म नयाँले गरेँ मनिष झाले गरेँ असीम शाहले गरेँ कसले गरे कि हामी आ भएर भए यस्तो जथाभावी होइन एउटा संरचना ठिकठाक छैन राजनीतिक रूपमा भागभन्डा गर्यो पठायो मान्छे अस्ति कता सुनेको थियो के अरे उहाँ कहाँ कहाँ के अरे उता जाँदाखेरि कसको अगाडि पर्दा पनि म भन्न सक्छु चाहिँ भन्ने पायो भनेदेखि अनि कसको अगाडि पनि म भ्रष्टाचार गर्दिनँ भनेर कता सुनेको थिएँ कता लिएर आएर अल्तिहारमा नियुक्ति गर्नुभयो भने अगाडिपल्ट सदस्यता दिनुहुन्छ सत्य होइन जथाभावी चाहिँ यो हो जथाभावी यो हो जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो तिर्न पर्ने ल ल भनौँ हात उठाउँदा तिर्नु पर्दैन भने कसले भनेको छ 9 वर्षसम्म कसले भनेको छ उसो हो भने आज निर्णय गरौँ न आज निर्णय गरौँ यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन उठा 15 दिनभित्रमा भनेर भनौँ त ल आज चाहिँ जथाभावी गरौँ यत्र 34 वर्ष 35 वर्ष जथाभावी भएर हुन्छ आज गरौँ न कुलमानलाई लिएर आएर बिचमा राखेको छ कुलमानको विषयमा ल केही होला विषयवस्तु पहिला यो पैसा उठाउँ न अनि कुलमानजीको बारेमा अनि अनि छलफल थालौँ न अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ 3.5 वर्ष जथाभावी सुन्ने कान चाहिँ दरो बनाउनु होला आज सभापतिज्यू म अलिकति आक्रोशित भएँ होला किनभने बोल्दा बित्तिकै यो यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म म यति आवेगमा आएर बोल्दा पनि अन्तिम वक्ताले नयाँ आउनुभएको छ जेलनेल बोलमा बस्नु भएको छैन जथाभावी नगरौँ जथाभावी गर्न दिँदैनौँ यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस् यो बिचमा जसले गल्ती गरेका छ नि 22 अर्बलाई कहिले 16 अर्ब भनेको छ त्यो 16 अर्बलाई कहिले 6 अर्ब भनेको छ यिनीहरूको नि पहिचान गरेर कारवाही गरौँ 22 अर्ब उठाउनु पर्यो आज म एउटा सर्वसाधारण नागरिकको तर्फबाट एउटा नागरिकले एउटा ब्याङ्कमा वित्तीय संस्थाबाट लिएको ऋण यदि तिर्न सकेन र उसको धितो जवान आयो भने
पत्रिकामा छपाउँदाको त्यो सूचना छपाउँदाको पैसा समेत त्यो धितो जवानले तिर्नुपर्छ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ, यो दुइटै जोडेर तिराउँ, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? कति वर्ष भयो? 9 वर्षमा यो विषयमा, यो विषयका लागि भनेर यो यो मिटिङ चल्दाखेरि खर्च छैन, त्यो पनि जोडेर तिराउँ तिराउँ, आजै निर्णय गरेर तिराउँ। अख्तियार पठाउने कुरा मान्ने हुने छैन, अख्तियारमा देखिया छैन, अख्तियार पठाइदिएपछि त त्यहाँ त किनारा लाउने त हो नि, त्यहाँ त सेटल गर्ने ठाउँ हो त्यो। अख्तियार दुरुपयोग, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का ढाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो, विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ, अनि त्यहाँबाट होइन भनेदेखि, होइन भनेदेखि यहाँ हात उठाउँ, वा के अरे हुन्छ र हुन्न भने जस्तै सबैले हुन्छ भने खालि के हो के हो कुइरा काग आम नागरिक त उठाउनु पर्दैन कसैले नभन्ने, 9 वर्षदेखि नउठ्ने, आज ऐतिहासिक दिन हो यो, सबैले निर्देशन दियो, विद्युत प्राधिकरणले उठाउँछ यसको पैसा। धन्यवाद।